नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। गुड मर्निङ भाइ बहिनीहरू, वेलकम टु रेडियो पाठशाला वन्स अगेन। अब प्रिभियस क्लासमा चाहिँ हामीले युनिट 3 बाट पपुलेसन, इन्भाइरोमेन्ट र डेभलपमेन्टमा विभिन्न सेक्टरको बारेमा कुरा गऱ्यौँ र आज चाहिँ वी आर गोइङ टु डिस्कस अन वाट इज रिजनल ब्यालेन्स इन डेभलपमेन्ट एन्ड वाइ इट इज इम्पोर्टेन्ट भन्ने बारेमा छलफल गर्छौँ। त्यस्तै अर्को चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, त्यस्तै यसको इम्पोर्टेन्स, अब्जेक्टिभ्स, प्रिन्सिपल्स र एप्लिकेसन्सको बारेमा पनि हामी कुरा गर्छौँ भाइ बहिनीहरू। नाउ लेट्स स्टार्ट विथ वाट इज रिजनल ब्यालेन्स इन डेभलपमेन्ट। रिजनल ब्यालेन्स भनेको के हो भन्दा the proportional development in all regions is considered as regional balance in development। यानी सबै रिजनहरुमा इक्वली डेभलप हुनुलाई रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भनिन्छ। कुनै पनि डेभलपमेन्ट एक्टिभिटिज रन गर्ने बेलामा इट इज भेरी नेसेसरी टु सेट द गोल टु मेक ब्यालेन्स डेभलपमेन्ट इन अल प्रोभिन्स, डिस्ट्रिक्ट्स, टाउन्स एन्ड भिलेजेस। सबै प्रदेशहरु, डिस्ट्रिक्टहरुमा, टाउन्सहरुमा, भिलेजेसहरुमा इक्वली तरिकाले डेभलपमेन्ट गर्ने हो भने मात्रै सस्टेनेबल डेभलपमेन्ट इज पोसिबल इन एनी कन्ट्री। कुनै पनि कन्ट्रीलाई डेभलप कन्ट्रीको क्याटेगोरीमा तब मात्र राख्न सकिन्छ जब त्यो पर्टिकुलर कन्ट्रीको हरेक क्षेत्रमा, यानी रुरल एरियाज, अर्बन एरियाज, प्रोभिन्स, डिस्ट्रिक्ट्स, भिलेजेस, टाउन्सहरुमा, त्यस्तै हरेक सेक्टरहरुमा जस्तै हेल्थ, एजुकेसन, इन्कम, यस्ता किसिमका इन्फ्रास्ट्रक्चर्सहरुमा पनि ब्यालेन्स्ड वेले डेभलप भएको हुन्छ। त्यसैले यदि हामीलाई आफ्नो कन्ट्रीमा डेभलपमेन्ट ल्याउनु छ भने ब्यालेन्स्ड म्यानरले ब्याकवर्ड रिजन, यानी त्यस्तो रिजन जहाँ डेभलपमेन्ट न्यून छ, जहाँ चाहिँ डेभलपमेन्टको धेरै कमी छ, त्यहाँ डेभलपमेन्टल इफोर्टहरू स्पिड अप गर्नु जरुरी छ। अब हामीले नेपालको कन्टेक्स्टमा कुरा गर्दा पनि यो रिजनल ब्यालेन्स इन डेभलपमेन्ट भन्ने कन्सेप्ट चाहिँ नेपालमा 4th र 5th इयर प्लान पिरियडमा नै इमर्ज भइसकेको थियो। तर टिल नाउ वी हेभ नट एक्सपिरियन्स इट प्र्याक्टिकल्ली के हामीले चाहिँ यो कन्सेप्टलाई चाहिँ प्र्याक्टिकल्ली के गर्न सकेको छैनौँ भन्दाखेरि चाहिँ इम्प्लिमेन्ट गर्न सकेको छैनौँ। किन भन्दाखेरि अनइक्वल डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर्स, अनइक्वल डिस्ट्रिब्युसन्स अफ मिन्स एन्ड रिसोर्सेस, अनइक्वल डिस्ट्रिब्युसन्स अफ ल्यान्ड, अनइक्वल डिस्ट्रिब्युसन्स अफ पपुलेसन, त्यस्तो डिफिकल्ट ल्यान्ड टोपोग्राफी आदि यो सबै कारणहरू चाहिँ यसको लागि रेस्पोन्सिबल छ के। अब इक्जाम्पल्सको लागि भन्नुपर्दा नेपालको तराई रिजन, हिली रिजन र माउन्टेन रिजन भन्दा फार मोर डेभलप छ के। यहाँको ल्यान्ड टोपोग्राफीको कारणले गर्दा चाहिँ त्यस्तो भएको हो के, जसले गर्दा तराईमा सबै मिन्स र रिसोर्सेसको इजी एक्सेसिबिलिटी र एभाइलेबिलिटी छ के। सो पिपुल आर एट्र्याक्टेड हियर के, मान्छेहरू चाहिँ यो ठाउँप्रति आकर्षित हुन्छ। एज अ रिजल्ट पपुलेसन डेन्सिटी अफ दिस रिजन हेज इन्क्रिज के, हेज इन्क्रिज र कम्प्यारिटिभली भन्नुपर्दा पनि हिली र माउन्टेन रिजन भन्दा यहाँको पपुलेसन डेन्सिटी के छ त एकदमै हाई छ, 392 छ यहाँको पपुलेसन डेन्सिटी। भने यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कन्ट्रीको पपुलेसन डिस्ट्रिब्युसन अनइक्वल बनाइरहेको छ के हाम्रो देशको। अनि जसले रिजनल्ली ब्यालेन्स हुनको लागि चाहिँ, ब्यालेन्स भएर चाहिँ डेभलपमेन्ट हुनको लागि चाहिँ समस्या परिरहेको छ। तराई रिजनमा चाहिँ हुनुपर्ने भन्दा पपुलेसन डेन्सिटी हाई छ भने हिली र माउन्टेन रिजनमा चाहिँ पपुलेसन चाहिँ कम छ कि, डिपपुलेसन छ, यहाँ चाहिने भन्दा कम पपुलेसन छ। त्यसै गरी एभाइलेबल डाटामा आधारित भएर कुरा गर्ने हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स अफ अर्बन एन्ड रुरल एरियाजको बिचमा चाहिँ इनर्मस ग्याप छ, एकदमै ठुलो ग्याप छ के। अर्बन एरियामा चाहिँ रिसोर्सेसहरूको, इन्फ्रास्ट्रक्चर्सहरूको, यानी एसडिआई को इन्डिकेटर भन्नाले चाहिँ जस्तै हामीले हेल्थ, एजुकेसन र इन्कम यो तीनटालाई चाहिँ हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स एसडिआई को चाहिँ इन्डिकेटर सूचक भन्छौँ के हो। यो चाहिँ के भयो त, अब यो तथ्याङ्कले के देखाएको छ, यो एभाइलेबल डाटाले के देखाएको छ भन्दाखेरि रुरल एरियाको भन्दा अर्बन एरियाको चाहिँ बेटर देखाइरहेको छ के, त्यहाँको लाइफस्टाइलदेखि लिएर हरेक कुरा। त्यस्तै डेभलपमेन्ट रिजनको कुरा गर्दा चाहिँ मिड वेस्टर्न डेभलपमेन्ट रिजन र फार वेस्टर्न डेभलपमेन्ट रिजनको ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ अरू डेभलपमेन्ट रिजनको कम्पेरिजनमा चाहिँ धेरै विक छ, धेरै पुअर छ क्या। त्यसैले आज यानी प्रेजेन्टको आवश्यकता भनेको चाहिँ इन्टायर कन्ट्रीकै डेभलपमेन्टको लागि त्यो पर्टिकुलर कन्ट्रीको हरेक रिजन
सबै क्षेत्र ब्यालेन्स वेले चाहिँ डेभलप गर्न डेभलपमेन्टल इफोर्टहरू गर्न जरुरी छ। कसरी भन्दा बाई रिड्युसिङ द रिजनल इनइक्वालिटी, युटिलाइजिङ द एभाइलेबल नेचुरल रिसोर्सेस, डिस्ट्रिब्युसन अफ द बजेट अकर्डिङ टु द निड्स एन्ड नेसेसिटिज अफ द रिजन्स, त्यो पनि इक्वल म्यानरमा। त्यस्तै गभर्मेन्टले जो डेभलपमेन्टको लागि भनेर छुट्याएको बजेट इक्वल म्यानरको साथमा चाहिँ सबै रिजनहरूमा त्यहाँका आवश्यकता जस्तो हुन्छ नि त्यही अनुसारले प्रोभाइड गर्ने। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रिजनल ब्यालेन्स इन डेभलपमेन्टलाई चाहिँ इन्करेज गर्न सक्छौँ। त्यसै गरी द ब्याकग्राउन्ड एरिया सुड बी गिभन स्पेसल प्रायोरिटी इन टर्म्स अफ इकोनोमी एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। एटलिस्ट त्यो ठाउँमा के इन दिज रिजन्स देयर सुड बी डेभलपमेन्ट अफ बेसिक एटलिस्ट बेसिक इन्फ्रास्ट्रक्चरहरूको चाहिँ डेभलपमेन्ट हुनु पर्यो के, जस्तै इलेक्ट्रिसिटी, रोड, ड्रिङ्किङ वाटर, बेसिक हेल्थ सर्भिसेस, एजुकेसन एक्सेट्रा। अब हामीले यो रिमोट एरियाजतिरको कुरा गऱ्यो भने त यस्तो बेसिक इन्फ्रास्ट्रक्चरहरू पनि त्यहाँ डेभलप भइसकेको छैन हाम्रो नेपालमा भनेपछि हो यस्तो क्षेत्रमा पनि के गर्नु पर्यो त भन्दाखेरि पहुँचमा पुर्याउनु पर्यो रिमोट एरियाजतिरको मान्छेहरूलाई पनि है। अब यो त भयो हामीले रिजनल ब्यालेन्स इन डेभलपमेन्टको बारेमा कुरा गर्यौँ। अब लेट्स टक अबाउट इम्पोर्टेन्स अफ ब्यालेन्स रिजनल डेभलपमेन्ट है। रिजनल ब्यालेन्स इन डेभलपमेन्ट किन आवश्यक छ त भन्दाखेरि इट हेल्प्स टु रिड्युस रिजनल इनइक्वालिटी इन डेभलपमेन्ट प्रोसेस के। जस्तै अहिले जो अर्बन ओरिएन्टेड डेभलपमेन्ट प्रोग्रामहरू छन् र रुरल एरियाजतिर डेभलपमेन्टलाई लिएर न्यून ध्यान दिएको छ हो त्यस्तो किसिमका इनइक्वालिटीलाई रिड्युस गर्न मद्दत गर्छ कि यस्तो किसिमको डेभलपमेन्टले है। त्यस्तै इट क्रिएट्स इम्प्लोइमेन्ट अपर्च्युनिटिज इन डिफ्रेन्ट पार्ट अफ द कन्ट्री। यसले चाहिँ कन्ट्रीको हरेक पार्टमा चाहिँ सबै मान्छेहरूलाई इक्वल तरिकाले इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि प्रोभाइड गर्छ। त्यस्तै इट हेल्प्स टु पेव्स द वे फर अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस एभाइलेबल इन डिफ्रेन्ट पार्ट अफ द कन्ट्री। यस्तो किसिमको डेभलपमेन्ट गर्ने हो भने डिफ्रेन्ट पार्ट अफ द कन्ट्रिजमा जस्तो किसिमको रिसोर्सेसहरू एभाइलेबल छ नि त्यही अनुसारले ती रिसोर्सेसको अप्टिमम युटिलाइजेसन गरेर डेभलपमेन्ट गर्नमा मद्दत पुर्याउँछ के। त्यस्तै अब अरू इम्पोर्टेन्सहरू त छन्, यो इम्पोर्टेन्सहरू मध्ये अब अरू इम्पोर्टेन्सको कुरा गर्दा चाहिँ इट इन्स्योर्स प्रोपोर्सनल डेभलपमेन्ट प्रोसेस इन अल रिजन्स एन्ड सेक्टर्स। यानि यसले सबै रिजन्स र सेक्टरहरूमा चाहिँ प्रोपोर्सनल तरिकाले इक्वल डेभलपमेन्ट गर्नमा चाहिँ इन्स्योर गर्छ क्या। त्यही भएर चाहिँ यी कारणहरूले गर्दाखेरि चाहिँ रिजनल ब्यालेन्स इन डेभलपमेन्ट चाहिँ एकदमै आवश्यक छ कुनै पनि कन्ट्रीलाई डेभलप हुनलाई, त्यो पनि सस्टेनेबल वेले है। अब यो त भयो रिजनल ब्यालेन्स इन डेभलपमेन्ट र यसको इम्पोर्टेन्सको बारेमा हामीले कुरा गर्यौँ भाइ बहिनीहरू। अब नाउ लेट्स मुभ टु एनदर टपिक जो चाहिँ रहेको छ सस्टेनेबल डेभलपमेन्ट। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि हो, यसबाट प्रायः जस्तो क्वेसन्सहरू सोधिरहेकै हुन्छ एक्जाममा। अब सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भन्दा यो चाहिँ ह्युमन बिङ्सको सस्टेनेबल लाइफको फाउन्डेसन नै हो क्या। यस्तो किसिमको डेभलपमेन्टले चाहिँ सोसाइटीमा विदाउट डेटोरेटिङ द इन्भाइरोमेन्टल एलिमेन्ट्स डिजायरेबल फ्युचर प्राप्त गर्नमा मद्दत गर्छ, जसले गर्दा फ्युचर जेनेरेसनलाई फ्युचरमा आफ्ना आवश्यकताहरू पुरा गर्न कुनै पनि सर्टेज वा क्राइसिस सफर गर्न पर्दैन। सिम्पली भन्नुपर्दा सस्टेनेबल डेभलपमेन्ट चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली लङ लास्टिङ डेभलपमेन्ट पनि हो क्या। यसले चाहिँ डेभलपमेन्ट वर्क्स र इकोसिस्टमको बिचमा चाहिँ ब्यालेन्स मेन्टेन गर्न धेरै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। यस्तो किसिमको डेभलपमेन्टले प्रेजेन्ट जेनेरेसनलाई ह्युमन वेलफेयर र इन्भाइरोमेन्ट कन्जर्भेसन गर्नमा एस्योर गर्छ भने फ्युचर जेनेरेसनको प्रोटेक्सनमा पनि ग्यारेन्टी गर्छ क्या, फ्युचर जेनेरेसनको निड्सहरू प्रोटेक्ट गर्नमा पनि ग्यारेन्टी गर्छ क्या। अब यी कुराहरू चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टको डेफिनेसनमा पनि हेर्न सक्छौँ। अहिले जति पनि मैले कुराहरू भने यो हामीले चाहिँ हामीले यसको डेफिनेसनमा पनि मिलाएर लेख्न सक्छौँ। अब अर्को सस्टेनेबल डेभलपमेन्टको अर्को कुरा गर्दाखेरि चाहिँ यो ब्रुडल्यान्ड कमिसन जो चाहिँ युनाइटेड नेसनले 1983 एडीमा फर्म गरेको थियो, यो कमिसनले 1987 मा आफ्नो रिपोर्ट आवर कमन फ्युचर जसलाई हामीले हाम्रो साझा भविष्य पनि भन्छौँ मा सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ एउटा डेफिनेसन दिएको थियो क्या, जो म भन्न जाँदैछु। अहिले तिमीहरूसँग बुक छ भने त्यो बुकमा पनि तिमीहरूको बुकमा पनि दिएको छ भाइ बहिनीहरू, यु क्यान सी इन योर बुक अल्सो। यो रिपोर्टमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट भन्नाले चाहिँ इट इज द प्रोसेस द्याट एम्स टु मिट द निड अफ द प्रेजेन्ट जेनेरेसन विदाउट कम्प्रोमाइजिङ द एबिलिटी अफ फ्युचर जेनेरेसन टु मिट देयर ओन निड्स भनेर डिफाइन गरेको छ। यानि अर्को अर्थमा भन्नुपर्दा चाहिँ सस्टेनेबल डेभलपमेन्टले प्रेजेन्ट र फ्युचर जेनेरेसनको बिचमा चाहिँ ब्रिजको नै काम गर्छ के। प्रेजेन्ट जेनेरेसनको निडहरूलाई पनि मिट गर्ने कोसिस गर्छ र फ्युचर जेनेरेसनको निडलाई पनि पुरा गर्न एम बोकेको हुन्छ, त्यो पनि विदाउट एनी कम्प्रोमाइज क्या। त्यस्तै सस्टेनेबल डेभलपमेन्टको मेन प्रिन्सिपल भनेको चाहिँ कुनै पनि डेभलपमेन्टल एक्टिभिटिज इट सुड नट बी फार बियोन्ड द क्यारिङ क्यापेसिटी अफ द इन्भाइरोमेन्टल रिसोर्सेस के। इन्भाइरोमेन्टले
धान्न नसक्ने तरिकाको डेभलपमेन्टल वर्क्सहरू पर्फर्म गर्नु हुँदैन भनेर यस्तो किसिमको डेभलपमेन्टले चाहिँ त्यस्तो सिद्धान्त अपनाएको हुन्छ। यो डेभलपमेन्ट अनुसार डेभलपमेन्ट सँगसँगै इन्भाइरोमेन्ट पनि कन्जर्भ गर्दै लानुपर्छ भन्ने चाहिँ यसले सोच राखेको हुन्छ। हामीले चाहिँ डेभलपमेन्टको नाममा जथाभावी आफ्ना इन्डिभिजुअल निड्स सेटिस्फाई गर्नको लागि इन्भाइरोमेन्ट रिसोर्सेसहरू एक्सप्लोइट गर्नु हुँदैन। किन भन्दा इट कजेज एडभर्स इफेक्ट अन द इन्भाइरोमेन्ट एन्ड एज अ रिजल्ट वी ह्युमन बिङ्स एन्ड द अदर लिभिङ बिङ्स हु सेयर दिस इन्भाइरोमेन्ट विथ अस उनीहरूलाई पनि नराम्रो असर परिरहेको हुन्छ के। त्यस्तै सस्टेनेबल डेभलपमेन्टको अल्टिमेट गोल भनेको चाहिँ टु किप ब्यालेन्स इन पपुलेसन, इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट। र यो गोल पर्स्युट चाहिँ कसरी गर्न सकिन्छ भन्दा फरेस्ट रिसोर्सेस, वाटर सेड्सहरूको प्रपर म्यानेजमेन्ट गरेर, इन्डस्ट्रिज र ट्रान्सपोर्टेसन सिस्टमहरू प्रपर तरिकाले रन गरेर, सस्टेनेबल फार्मिङहरू गरेर र म्यान, नेचर र डेभलपमेन्टल एक्टिभिटिजको बिचमा चाहिँ एउटा इन्टिग्रिटी, युनिटी मेन्टेन गरेर गर्न सकिन्छ। त्यस्तै डेभलपमेन्टल एक्टिभिटिज रन गर्दा इन्भाइरोमेन्टल रिसोर्सेसहरू युज गर्नै पर्छ। अब त्यो इन्भाइरोमेन्टल रिसोर्सेस युज नगरिकन त डेभलपमेन्टल एक्टिभिटिजहरू पोसिबलै हुँदैन। भनेपछि डेभलपमेन्ट इज नट पोसिबल क्या विदाउट इन्भाइरोमेन्ट। तर यदि डेभलपमेन्ट वर्क्स कन्डक्ट गर्दा सस्टेनेबल डेभलपमेन्टको अवधारणालाई अपनाउने हो भने मिनिमम मिन्स र एन्ड रिसोर्सेसको एक्सप्लोइटेसन गरेर पनि हामीले म्याक्सिमम र लङ टर्म बेनिफिट्सहरू चाहिँ के गर्न सक्छौँ, अब्टेन गर्न सक्छौँ। थोरै युज गरेर धेरै हामीले फाइदा लिन सक्छौँ त्यसबाट। ल त भाइ बहिनीहरू, यी त भए सस्टेनेबल डेभलपमेन्टको बारेमा मैले कुरा गरेँ। किन सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भन्ने बारेमा चाहिँ तिमीहरूसँग कुरा गरेँ। अब यी त भए वाट इज सस्टेनेबल डेभलपमेन्ट। अब कुरा गरौँ भाइ बहिनीहरू इम्पोर्टेन्सको बारेमा के। त्यो पनि म तिमीहरूलाई पोइन्टमा भन्छु। पोइन्टमा भन्यो भने तिमीहरूलाई बुझ्नलाई पनि सजिलो हुन्छ। सो आई एम गोइङ टु टक अबाउट इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट इन पोइन्ट्स। ओके, सुरुमा भन्नुपर्दा चाहिँ सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्स भनेको चाहिँ के हो भन्दा, किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ फर प्रपर युटिलाइजेसन अफ रिसोर्सेस, यानि रिसोर्सेसको प्रपर तरिकाले प्रयोग गर्न, एज इट गिभ्स इम्फेसिस फर द रेसनल युज, र को लागि मान्छेहरूमा चाहिँ नेचुरल रिसोर्सेसको रेसनल तरिकाले युज गर्ने पोजिटिभ एटिट्युड र बिहेभियर डेभलप गर्न जरुरी छ। त्यस्तै अर्को इम्पोर्टेन्स छ रियलाइजेसन अफ रेस्पोन्सिबिलिटी। सस्टेनेबल डेभलपमेन्टले रियलाइजेसन अफ रेस्पोन्सिबिलिटीको कुरा पनि ल्याएको हुन्छ। त्यो कारणले गर्दा के, यानि सस्टेनेबल डेभलपमेन्टले इन्डिभिजुअलहरूलाई उनीहरूको रेस्पोन्सिबिलिटी रियलाइज गराउँछ के, एज इट चेन्जेस पिपल्स नलेज, स्किल्स एन्ड थिङ्किङ। कसरी भन्दा मान्छेहरूको सोचाइमा चेन्ज ल्याएर, स्किल्सहरू डेभलप गरेर र नलेज प्रोभाइड गरेर, यसरी मान्छेको सोचाइमा परिवर्तन ल्याए उनीहरूलाई फरेस्ट, वाइल्ड लाइफ, वाटर सेड्स, ल्यान्ड र अरू रिसोर्सेसहरूको इम्पोर्टेन्स रियलाइज गराउँछ के यसले। त्यही भएर अनि उनीहरूलाई यो बोध गराउँछ कि यो नेचुरल रिसोर्सेस चाहिँ हाम्रो कमन प्रपर्टी हो, जसलाई हामीले अरू इन्भाइरोमेन्टमा भएका लिभिङ क्रिएचर्सहरूसँग चाहिँ सेयर गरिरहेको छौँ। हामी मात्र एक्लै छैनौँ र यो कमन प्रपर्टीलाई हामीले आफ्नो पर्सनल इन्ट्रेस्ट र डिजायर फुलफिल गर्न यसको मिसयुज गर्नु हुँदैन भन्ने चाहिँ यसले त्यो पनि रियलाइज गराउँछ। र यस्तो किसिमको सोच जब मान्छेमा आउँछ, इट डेफिनेटली हेल्प्स इन द कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस वाइल कन्डक्टिङ द डेभलपमेन्टल एक्टिभिटिज। त्यस्तै अर्को इम्पोर्टेन्स रहेको छ, इट हेल्प्स इन डेभलपमेन्ट अफ बेसिक एरियाज। यसले चाहिँ रिजनल ब्यालेन्स इन डेभलपमेन्ट, रिजनल ब्यालेन्स इन अल द सेक्टर्स पनि फोकस गरेको हुन्छ। किन भन्दा यसले चाहिँ खालि एउटा सेन्टर एरियाजहरूमा मात्र फोकस नगरिकन बेसिक एरियाजहरूमा पनि फोकस गरेको हुन्छ डेभलपमेन्टको लागि। अब सस्टेनेबल डेभलपमेन्टले चाहिँ बेसिक एरियाजमा डेभलपमेन्ट गर्न इम्फोसाइज गर्छ के। कसरी भन्दा बेसिक एरियाजमा चाहिँ हेल्थ, एजुकेसन, एग्रिकल्चर, टुरिज्म, वाटर सप्लाई, हाउसिङ, ट्रान्सपोर्टेसन जस्ता इन्फ्रास्ट्रक्चरहरू पुर्याएर के त्यस्तो एरियामा, बेसिक एरियाजहरूतिर। तर यति कुरा चाहिँ ध्यानमा राख्नुपर्छ कि डेभलपमेन्ट एक्टिभिटिजहरू पर्फर्म गर्दा कन्जर्भेसन मेजर्सलाई पनि इन्टिग्रेटेड वेले रन गर्नुपर्ने हुन्छ क्या। अब यो त भयो अर्को एउटा इम्पोर्टेन्स। अब यसै गरी आई एम गोइङ टु टेल यु नेक्स्ट इम्पोर्टेन्स अफ सस्टेनेबल डेभलपमेन्ट। अर्को रहेको छ फोकस अन पब्लिक पार्टिसिपेसन भनेर चाहिँ दिएको छ सस्टेनेबल डेभलपमेन्टको अर्को इम्पोर्टेन्सको रूपमा। अब सस्टेनेबल डेभलपमेन्टले चाहिँ डेभलपमेन्ट गोल अचिभ गर्न पब्लिक पार्टिसिपेसनलाई चाहिँ फोकस गरेको हुन्छ क्या। कसरी भन्दा बाई इन्करेजिङ पिपुल फर डेभलपमेन्ट एन्ड कन्जर्भेसन अफ रिसोर्सेस के, जसले गर्दा इन्भाइरोमेन्ट कन्जर्भ र डेभलपमेन्टल प्रोग्राम सँगसँगै अगाडि बढाउन पोसिबल हुन्छ। त्यस्तै अर्को इम्पोर्टेन्स रहेको छ हाम्रो डिटर्मिनेसन अफ द लिमिट अफ डेभलपमेन्ट के, यानि डेभलपमेन्टल एक्टिभिटिज कन्डक्ट गर्दा यस्तो किसिमको डेभलपमेन्ट इन्भाइरोमेन्टको क्यारिङ क्यापेसिटी, यानि हाम्रो वातावरणले झेल्न सक्ने तरिकाले कन्डक्ट गरेको हुनुपर्छ के। झेल्न नसक्ने तरिकाले यसको क्यापेसिटी भन्दा धेरै हामीले चाहिँ यसलाई ओभर एक्सप्लोइट गर्नु हुँदैन। दिस काइन्ड अफ डेभलपमेन्ट हेल्प पिपुल टु डेभलप द फिलिङ अफ प्रपर डेभलपमेन्ट कन्सिडरिङ द क्यारिङ क्यापेसिटी
क्वालिटी अफ द अर्थ। त्यस्तै अब आयो अर्को इम्पोर्टेन्स रहेको छ लङ टर्म भिजन। यसले चाहिँ लङ टर्म भिजन लिएको हुन्छ। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट नै भन्न सक्छौँ कि हामीले यसलाई। यस अन्तर्गत डिस्कस गर्नुपर्दा चाहिँ सस्टेनेबल डेभलपमेन्टले चाहिँ लङ टर्म भिजनको साथमा डेभलपमेन्टल वर्क कन्डक्ट गरेको हुन्छ। कसरी भन्दा सोसियल एन्ड इकोनोमिक डेभलपमेन्ट गरेर के, त्यो पनि विदाउट ड्यामेजिङ द इन्भाइरोमेन्ट एन्ड एज अ रिजल्ट द रिसोर्सेस क्यान बी प्रिजर्भ फर फ्युचर जेनेरेसन कि। अनि यो लङ टर्म भइसकेपछि त फ्युचर जेनेरेसनलाई पनि त यसले मद्दत गर्यो नि त होइन, उनीहरूको निड्सहरू फुलफिल गर्नको लागि। अब यी त मैले कुरा गरेँ तिमीहरूलाई सस्टेनेबल डेभलपमेन्टको इम्पोर्टेन्सको बारेमा। अब हामी कुरा गर्छौँ, तिमीहरूसँग म कुरा गर्न जान्दैछु केसको बारेमा भन्दाखेरि अब्जेक्टिभ्सको बारेमा के। सस्टेनेबल डेभलपमेन्टले चाहिँ कस्तो किसिमको अब्जेक्टिभ्स यानि उद्देश्य बोकेको छ त भन्दाखेरि सुरुमा भन्नुपर्दा यो पनि म पोइन्टमै भन्छु भाइ बहिनीहरू। सुरुमा छ कन्जर्भेसन अफ इन्भाइरोमेन्ट के। इन्भाइरोमेन्ट कन्जर्भ गर्ने उद्देश्य लिएको हुन्छ के यस्तो डेभलपमेन्टले। त्यसैले डेभलपमेन्टल एक्टिभिटिज गर्ने बेलामा यस्तो किसिमको डेभलपमेन्टले इन्भाइरोमेन्टल एस्पेक्टलाई चाहिँ एकदम टप मोस्ट प्रायोरिटीमै राखेको हुन्छ। त्यस्तै अर्को अब्जेक्टिभ छ रेसनल युज अफ नेचुरल रिसोर्सेस। Rational use of natural resources while conducting the developmental works so that it could be preserved for future generation के along with meeting needs of present generation also के। प्रेजेन्ट जेनेरेसनको निड पनि गर्ने र फ्युचर जेनेरेसनको लागि पनि त्यसलाई नेचुरल रिसोर्सेसलाई जोगाइराख्ने चाहिँ यसले के गरेको हुन्छ भन्दाखेरि उद्देश्य बोकेको हुन्छ। अर्को छ कन्जर्भेसन एन्ड प्रमोसन अफ वाइल्ड लाइफ। यसको अर्को अब्जेक्टिभ हो कन्जर्भेसन एन्ड प्रमोसन अफ वाइल्ड लाइफ। यसले चाहिँ वाइल्ड लाइफलाई कन्जर्भ र प्रमोसन गर्ने पनि उद्देश्य बोकेको हुन्छ। कसरी भन्दा वाइल्ड लाइफ बस्ने ठाउँ कन्जर्भ गरेर भन्नुको मतलब फरेस्ट जोगाएर। अब यसमा पनि युटिलाइजेसनको कुरा आउँछ भाइ बहिनीहरू। अब त्यस्तै अर्को कुरा रहेको छ फुलफिल ह्युमन निड्स के। ह्युमन निड्स फुलफिल गर्ने सस्टेनेबल डेभलपमेन्टको अल्टिमेट गोल नै यही हो। ह्युमन निड्स र एस्पिरेसन्सहरू चाहिँ के गर्ने त भन्दाखेरि फुलफिल गर्ने, जसले प्रेजेन्ट र फ्युचर जेनेरेसन दुवैलाई समेटेको हुन्छ। त्यस्तै अर्को अब्जेक्टिभ्स रहेको छ टु एलिभेट पवर्टी, गरिबी निवारण गर्ने उद्देश्य। कसरी भन्दा बाई फुलफिलिङ देयर बेसिक निड्स के, उनीहरूको बेसिक निड्सहरू फुलफिल गरेर द्याट इज नेसेसरी फर द सर्भाइभल। त्यस्तै बाई प्रोभाइडिङ देम इम्प्लोइमेन्ट अपर्च्युनिटिज, उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गरेर टु रेज देयर इकोनोमिक स्ट्याटस टु फुलफिल अदर निड्स अल्सो कि, उनीहरूको इकोनोमिक स्ट्याटस बढाएर उनीहरूको अरू आवश्यकताहरू पुरा गर्नमा पनि फुलफिल गर्नमा पनि मद्दत गर्छ। त्यस्तै अर्को अब्जेक्टिभ छ टु फस्टर सोसियल जस्टिस यानि टु इन्करेज सोसियल जस्टिस के। यसको उद्देश्य चाहिँ समाजमा सोसियल जस्टिस ल्याउने पनि हो, सोसियल जस्टिसलाई इन्करेज गर्ने पनि हो। जस्तै इकोनोमिक ग्रोथको थ्रुबाट पोभर्टीलाई प्रिभेन्ट गरेर सोसाइटीमा सोसियल डेभलपमेन्टको थ्रुबाट इनइक्वेलिटी हटाएर सोसियल सेक्युरिटी प्रोभाइड गरेर इन्डिभिजुअललाई क्यापेबल र सेल्फ डिपेन्डेन्ट बनाएर सोसाइटीमा जस्टिस ल्याउने पनि यस्तो किसिमको डेभलपमेन्टले अब्जेक्टिभ बोकेको हुन्छ है। त्यस्तै अर्को छ टु कन्जर्भ कल्चरल हेरिटेज यानि कल्चरल हेरिटेज कन्जर्भ गर्ने पनि यसले उद्देश्य बोकेको हुन्छ वाइल कन्डक्टिङ द डेभलपमेन्टल एक्टिभिटिज। भनेपछि यो पनि एउटा उद्देश्य नै हो। यसको कुरा गर्दा चाहिँ हामीले चाहिँ डेभलपमेन्टल एक्टिभिटिज रन गर्दा चाहिँ आफ्नो कल्चर र कल्चरल हेरिटेजहरूलाई पनि जोगाउँदै यी दुई डेभलपमेन्ट र कल्चरलाई चाहिँ सँगसँगै लानुपर्छ भन्ने यसले उद्देश्य बोकेको हुन्छ। अनि त्यही अनुसारले डेभलपमेन्टल एक्टिभिटिजहरू यसले रन गरेको हुन्छ। त्यस्तै अर्को छ टु इन्क्रिज पब्लिक पार्टिसिपेसन एन्ड सेल्फ डिपेन्डेन्सी। सस्टेनेबल डेभलपमेन्टले चाहिँ पब्लिक पार्टिसिपेसनमा धेरै फोकस गरेको हुन्छ के, र पार्टिसिपेसन गराउने बेलामा डेभलपमेन्ट एन्ड कन्जर्भेसन अफ रिसोर्सेसको कुरामा इन्करेज पनि गरेको हुन्छ। त्यस्तै उनीहरूलाई स्किल्स नलेज ट्रेनिङ प्रोभाइड गरी कुनै पनि काम गर्न सेल्फ डिपेन्डेन्ट पनि बनाउँछ। उनीहरूलाई चाहिँ हामीले यो इन्भाइरोमेन्टको एउटा पार्ट हौँ, हामी यो इन्भाइरोमेन्टको एउटा पार्ट हौँ र यसको कन्जर्भेसन र प्रिजर्भेसन गर्ने रेस्पोन्सिबिलिटी पनि हाम्रो हो भन्ने रियलाइज गराउँछ क्या। भनेपछि यो चाहिँ यस्ता किसिमको चाहिँ उद्देश्य अब्जेक्टिभ्स गोल्सहरू चाहिँ सस्टेनेबल डेभलपमेन्टले बोकेको हुन्छ वाइल कन्डक्टिङ डेभलपमेन्टल एक्टिभिटिज है। अब कुरा गरौँ, अब अहिलेसम्म हामीले कुरा गऱ्यौँ इम्पोर्टेन्सको बारेमा कुरा गऱ्यौँ, सस्टेनेबल डेभलपमेन्टको अब्जेक्टिभ्सको बारेमा कुरा गऱ्यौँ। अब कुरा गरौँ प्रिन्सिपल्सको बारेमा है। अब प्रिन्सिपल्सको कुरा गर्दा चाहिँ यसमा इम्पोर्टेन्स र अब्जेक्टिभ्सहरूको धेरै कुराहरू पनि हामीले रिलेट गर्न सक्छौँ। अघि गरेका डिस्कसन्सहरू गर्दाखेरि गरेका कुराहरू पनि हामीले यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रिलेट गर्न सक्छौँ। अब सुरुमा कुरा गरौँ, यो पनि पोइन्टमै छ कन्जर्भेसन अफ इकोसिस्टम। यसको प्रिन्सिपल भनेको चाहिँ कन्जर्भेसन अफ इकोसिस्टम दिएको
दिएको छ सुरुमा, हाम्रो बुकमा पनि छ यो। द प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट इज टु किप ब्यालेन्स बिट्विन बायोटिक एन्ड अबायोटिक यानी लिभिङ एन्ड नन लिभिङ बिङ्स अफ इन्भाइरोमेन्ट के, सो द्याट द प्रोसेस अफ इकोसिस्टम क्यान रन स्मुथली एन्ड कन्जर्भेट के। यानी सस्टेनेबल डेभलपमेन्टले चाहिँ इन्भाइरोमेन्टको बायोटिक र अबायोटिक एस्पेक्टहरू बीच ब्यालेन्स मेन्टेन गरेर इकोसिस्टमको प्रोसेसलाई स्मुथली रन गर्न मद्दत गरी त्यसको कन्जर्भ गर्छ क्या। यसको अवधारणा चाहिँ यो रहेको छ। त्यस्तै सस्टेनेबल डेभलपमेन्ट अफ सोसाइटी के, सोसाइटीको सस्टेनेबल डेभलपमेन्ट चाहिँ सोसाइटीको सस्टेनेबिलिटी चाहिँ त्यो सोसाइटीमा हेल्दी रेसिडेन्स, ब्यालेन्स डाइट, एडुक्वेट हेल्थ सर्भिस, इम्प्लोइमेन्ट र क्वालिटी एजुकेसनहरूको एभाइलेबिलिटी कतिको छ त्यसमा डिपेन्ड हुन्छ भने यी एलिमेन्ट्सहरू सोसाइटीमा इन्डिभिजुअलहरूको लागि डेभलप गरिएको छ, इजिली एक्सेसिबल छ भने वी क्यान कल द्याट सोसाइटी अ सस्टेनेबल सोसाइटी। भनेपछि सस्टेनेबल डेभलपमेन्टले यही सिद्धान्तलाई रिलेट गरेर चाहिँ मान्छेहरूमा पोजिटिभ एटिट्युड टुवर्ड्स नेचर डेभलप गरेर डेभलपमेन्टल वर्कहरू पर्फर्म गरेको हुन्छ। अब अर्को प्रिन्सिपल रहेको छ कन्जर्भेसन अफ बायोडाइभर्सिटी। डेभलपमेन्ट एक्टिभिटिजहरू कन्डक्ट गर्दा चाहिँ सस्टेनेबल डेभलपमेन्टले चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसनमा चाहिँ फोकस गरेको हुन्छ। कसरी भन्दा बाई प्रमोटिङ एन्ड कन्जर्भिङ वाइल्ड लाइफ के। यो अर्थमा जति पनि प्लान्ट्स र एनिमल्सहरूको भेरिएसन्स छन् नि तिनीहरूलाई चाहिँ जोगाउनु पर्छ भन्ने कन्सेप्ट सस्टेनेबल डेभलपमेन्टको रहेको छ। सो इट फोकसेस अन कन्जर्भिङ फरेस्ट रिसोर्सेस एज इट इज द हेबिटेट अफ प्लान्ट्स एन्ड एनिमल्स। फरेस्ट भनेको त प्लान्ट्स र एनिमल्सहरूको त घर हो र घर बिना त मान्छेहरू कोही पनि बाँच्न सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला सुरु यसले टप मोस्ट प्रायोरिटी भनेको चाहिँ प्लान्ट्स र एनिमल्सहरूलाई जोगाउनको लागि पहिला सुरुले फरेस्टलाई कन्जर्भ गर्ने कोसिस गरेको हुन्छ है। त्यस्तै अब कुरा आयो अर्को प्रिन्सिपलको, त्यो हो पपुलेसन म्यानेजमेन्ट। अब मान्छेलाई सर्भाइभलको लागि इन्भाइरोमेन्टमा भएको मिन्स र रिसोर्सेस त कन्जर्भ गर्न पर्छ नै, किन भन्दाखेरि अब विदाउट युजिङ द नेचुरल रिसोर्सेस, विदाउट युजिङ द इन्भाइरोमेन्ट रिसोर्सेस वी क्यानट सर्भाइभ, हामी सर्भाइभ गर्न सक्दैनौँ भने यदि रेपिड पपुलेसन ग्रोथ भयो भने त्यो कन्ज्युम्सन रेटको पनि ग्रोथ हुन्छ क्या। अनि मान्छेको आवश्यकता अनुसार इन्भाइरोमेन्टमा भएको रिसोर्सेसहरू त इन्क्रिज हुँदैन। त्यो त अब मान्छे बढ्यो भन्दैमा इन्भाइरोमेन्टल सोर्सेसहरू त इन्क्रिज हुने त त्यो कुरै आउँदैन, त्यो त अब नेचुरल हो। भनेपछि सस्टेनेबल डेभलपमेन्ट फोकसेस अन कन्ट्रोलिङ पपुलेसन ग्रोथ रेट टु मिनिमाइज द कन्ज्युम्सन रेट टु किप ब्यालेन्स बिट्विन म्यान एन्ड इन्भाइरोमेन्ट। यानी सस्टेनेबल डेभलपमेन्टले चाहिँ के गर्छ त भन्दाखेरि पपुलेसन ग्रोथ रेट घटाएर चाहिँ मिनिमम कन्ज्युम्सन अफ इन्भाइरोमेन्टल रिसोर्सेसलाई चाहिँ फोकस गरेको हुन्छ है, टु किप ब्यालेन्स बिट्विन म्यान एन्ड इन्भाइरोमेन्ट। त्यस्तै अब डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस, यो अर्को सस्टेनेबल डेभलपमेन्टको अर्को प्रिन्सिपल रहेको छ डेभलपमेन्ट अफ ह्युमन रिसोर्सेस। नेचुरल रिसोर्सेसको युटिलाइजेसन र कन्जर्भेसनमा ह्युमन रिसोर्सेसको धेरै इम्पोर्टेन्ट रोल रहेको हुन्छ क्या। भने इन्फ्रास्ट्रक्चर जस्ता एजुकेसन, हेल्थ, इम्प्लोइमेन्ट एक्सेट्राको एक्सेस बढाएर ह्युमन रिसोर्सेस डेभलपमेन्ट गरेर मात्र डेभलपमेन्टलाई सस्टेनेबल बनाउन सकिन्छ भन्ने प्रिन्सिपल चाहिँ सस्टेनेबल डेभलपमेन्टले चाहिँ बोकेको हुन्छ। त्यस्तै अब अर्को कुरा आयो इम्प्रुभमेन्ट इन क्वालिटी अफ लाइफ के। अर्को यो प्रिन्सिपल हो यो सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपल भनेको चाहिँ टु एक्वायर क्वालिटी अफ लाइफ। सस्टेनेबल डेभलपमेन्टको अल्टिमेट गोल भनेकै सेटिस्फाइङ द ह्युमन निड्स एन्ड टु इम्प्रुभ द लेभल अफ क्वालिटी अफ लाइफ के। र यो ह्युमन रिसोर्सेस डेभलपमेन्ट र इन्क्लुजिभ डेभलपमेन्टको थ्रुबाट मात्रै पोसिबल छ। अब यहाँ मैले चाहिँ इन्क्लुजिभ डेभलपमेन्ट भन्नाले चाहिँ त्यस्तो किसिमको डेभलपमेन्ट विच इन्क्लुड अल द ग्रुप्स इन्क्लुडिङ मार्जिनलाइज ग्रुप अल्सो के। यो त्यस्तोलाई इन्क्लुजिभ डेभलपमेन्ट भनेर भनिन्छ। डेभलपमेन्टमा सबै किसिमको ग्रुपहरूलाई चाहिँ यसमा के गरे हुन्छ त इन्क्लुड गरेको हुन्छ। त्यस्तै अब इन्भाइरोमेन्ट कन्जर्भेसन अर्को प्रिन्सिपल रहेको छ इन्भाइरोमेन्ट कन्जर्भेसन। अब इन्भाइरोमेन्ट कन्जर्भेसनको त झन् सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट नै भयो के। यो इन्भाइरोमेन्ट कन्जर्भ गर्नुपर्छ डेभलपमेन्टल एक्टिभिटिज कन्डक्ट गर्ने बेला भनेर चाहिँ यसले त आफ्नो डेफिनेसन नै यसले चाहिँ के गरेछ त भन्दाखेरि यो कन्सेप्टलाई राखेको छ। भनेपछि डेभलपमेन्टको हरेक स्टेपमा चाहिँ इन्भाइरोमेन्ट कन्जर्भेसनको लागि विभिन्न वेजहरू अप्नाएको हुन्छ यो डेभलपमेन्टले र इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्टको धारणा अप्नाएको हुन्छ कि यसले। यो चाहिँ इको फ्रेन्डली डेभलपमेन्ट पनि भन्छ, त्यही भएर सस्टेनेबल डेभलपमेन्टलाई। अब मैले कुरा गरेँ यिनीहरू चाहिँ भाइ बहिनीहरू सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपल्सको बारेमा कुरा गरेँ मैले तिमीहरूलाई। अब कुरा गरौँ एप्लिकेसन, सस्टेनेबल डेभलपमेन्टको एप्लिकेसनको बारेमा दिएको छ। अब हामीलाई यो सस्टेनेबल डेभलपमेन्ट भने के हो, यसको इम्पोर्टेन्स के हो, यसको अब्जेक्टिभ्स के हो, यसको प्रिन्सिपल्स के हो, अनि यसको एप्लिकेसन्सहरू चाहिँ कस्तो किसिमको एप्लिकेसन्सहरू हुनुपर्छ भनेर चाहिँ यसको बारेमा हामीलाई एकदम डिटेलमा दिएको छ भाइ बहिनीहरू। त्यही भएर चाहिँ तिमीहरूले चाहिँ यसलाई अझ पनि फोकस गरेर पढ, किन भन्दा एकदम इम्पोर्टेन्ट छ यो।
अब त्यस्तो यति भनिसकेपछि तिमीहरूले चाहिँ एकचोटि हेर्छौ भन्ने बुकमा फेरि गएर चाहिँ पढ्छौ भन्ने मैले आश गरेको छु. नाउ लेट्स टक अबाउट एप्लिकेसन अफ सस्टेनेबल डेभलपमेन्ट. एज आई अलरेडी टोल्ड यु द्याट इट इज द कन्सेप्ट डेभलप बाई ब्रुडल्यान्ड कमिसन के. ब्रुडल्यान्ड कमिसनले चाहिँ 1987मा चाहिँ 1987 ADमा चाहिँ आफ्नो रिपोर्ट आवर कमन फ्युचरमा चाहिँ सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट ल्याएको थियो र यो कन्सेप्ट अनुसार नेचुरल रिसोर्सेसको वाइज युज, कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस, पब्लिक पार्टिसिपेसन, लङ टर्म भिजन इन डेभलपमेन्ट एक्टिभिटिज आदि जस्ता कुराहरूलाई चाहिँ मेन्सन गरिएको थियो. भने यदि यी कन्सेप्टहरूलाई थ्योरेटिकल कन्सेप्टमा मात्रै सीमित राख्ने, टेक्स्ट बुकमा मात्रै सीमित राख्ने र प्र्याक्टिकली एप्लाई नगर्ने हो भने वी क्यानट सेभ द इन्भाइरोमेन्ट फ्रम डिग्रेडेसन के वाइल कन्डक्टिङ डेभलपमेन्टल एक्टिभिटिज है. ब्रुडल्यान्ड कमिसनले सस्टेनेबल डेभलपमेन्टको बारेमा चाहिँ डेभलप गरेको जो कन्सेप्ट छ नि हामीले त्यसलाई प्र्याक्टिकली हाम्रो डे टु डे लाइफमा प्रयोग नगर्ने हो भने इन्भाइरोमेन्टलाई हामीले डिग्रेड हुनबाट चाहिँ सेभ गर्न सक्दैनौँ, जोगाउन सक्दैनौँ क्या. त्यही भएर सस्टेनेबल डेभलपमेन्टको कन्सेप्टलाई चाहिँ हामीले निम्नानुसार एप्लाई गरी यसको कन्सेप्टलाई प्र्याक्टिसमा उतार्न सक्छौँ र प्र्याक्टिकली नै सस्टेनेबल डेभलपमेन्ट पनि गर्न सक्छौँ अनि त्यो पोसिबल हुन्छ क्या. सो नाउ लेट्स टक अबाउट एप्लिकेसन अफ सस्टेनेबल डेभलपमेन्ट है. फर्स्टमा छ एप्लिकेसनको कुरा गर्दा यो पनि पोइन्ट वाइज दिएको छ, यो सबै पोइन्ट वाइज दिएको छ भाइ बहिनीहरू. त्यसको कारणले गर्दा तिमीहरूलाई बुझ्न पनि सजिलो हुन्छ. फर्स्टमा कुरा गर्दैछु फर्स्ट एप्लिकेसनको बारेमा है सस्टेनेबल डेभलपमेन्टको. अल काइन्ड अफ डेभलपमेन्ट एक्टिभिटिज सुड बी इन्टिग्रेटेड विथ कन्जर्भेसन प्रोग्राम. एप्लिकेसनमा फर्स्टमा के दिएको छ भन्दा सबै किसिमको डेभलपमेन्टल एक्टिभिटिज चाहिँ कन्जर्भेसन प्रोग्राम सँगसँगै इन्टिग्रेटेड वेले कन्डक्ट गर्नुपर्छ. त्यस्तै अर्को एप्लिकेसन छ इम्फेसिस सुड बी गिभन फर द सोसियल डेभलपमेन्ट. डेभलपमेन्ट टास्कहरू पर्फर्म गर्ने बेलामा सोसियल डेभलपमेन्टलाई फोकस गर्नुपर्छ. त्यस्तै अर्को छ द प्रोग्राम अफ कन्जर्भिङ एनिमल्स एन्ड प्लान्ट्स सुड बी एडजस्टेड इन एकोर्डेन्स विथ डेभलपमेन्ट वर्क के. यानि एकोर्डिङ टु डेभलपमेन्टल वर्क्स प्लान्ट्स र एनिमल्सहरूलाई चाहिँ कन्जर्भेसन गर्ने प्रोग्राम एडजस्ट गरिनुपर्छ. यसै गरी नेक्स्ट वान इज नेचुरल रिसोर्सेस सुड बी युज रेसनल्ली के. नेचुरल रिसोर्सेसलाई चाहिँ हामीले रेसनल तरिकाले युटिलाइज गर्नुपर्छ. जस्तै पर्पेक्चुअल रिसोर्सेस सुड बी युज म्याक्सिमम वेयर एज देयर सुड बी मिनिमम युटिलाइजेसन अफ नन रिन्युएबल नेचुरल रिसोर्सेस वाइल कन्डक्टिङ डेभलपमेन्टल वर्क्स. नन रिन्युएबल नेचुरल रिसोर्सेस भनेको चाहिँ विच क्यानट बी रिन्युड. यो चाहिँ हाम्रो अर्थमा एकदम लिमिटेड भएको नेचुरल रिसोर्सेस हो भने हामीले म्याक्सिमम चाहिँ पर्पेक्चुअल नेचुरल रिसोर्सेसलाई गर्नुपर्छ. किन भन्दाखेरि पर्पेक्चुअल नेचुरल रिसोर्सेस भनेको चाहिँ इट इज लिमिटलेस इन द अर्थ के. हाम्रो अर्थमा चाहिँ यो लिमिटलेस छ, यसको कुनै लिमिट छैन, यो यसको कुनै इन्डिङ छैन क्या. जस्तै सोलर एनर्जीहरू भयो, विन्डहरू भयो, फ्लोइङ वाटरहरू, यिनीहरू चाहिँ हाम्रो सबै पर्पेक्चुअल नेचुरल रिसोर्सेसहरू हो. भनेपछि डेभलपमेन्टल एक्टिभिटिज रन गर्ने बेलामा चाहिँ हामीले त्यस्तो किसिमको रिसोर्सेसहरू चाहिँ हामीले प्रयोग धेरै गर्नु पर्यो जो चाहिँ हाम्रो अर्थमा धेरै छ, जसको लिमिट छैन भने त्यस्तो रिसोर्सेस चाहिँ कम युज गर्नु पर्यो जो चाहिँ हाम्रो अर्थमा लिमिटेड छ र एकचोटि त्यो युज गरेपछि हामीले त्यसलाई फेरि दोहोऱ्याएर युज गर्न मिल्दैन. भनेपछि सस्टेनेबल डेभलपमेन्टमा चाहिँ यो एप्लिकेसन पनि रहेको छ. अर्को छ डेभलपमेन्टल वर्क शुड बी लिमिटेड विथ द अर्थ क्यारिङ क्यापेसिटी. यानि अर्थ क्यापेसिटी यानि धान्न सक्ने क्षमता अनुसारले मात्रै डेभलपमेन्टल वर्कको लिमिटेसन तोकिएको हुनुपर्छ क्या. त्यस्तै अर्को रहेको छ ऱ्यापिड पपुलेसन ग्रोथ सुड बी कन्ट्रोल. ऱ्यापिड पपुलेसन ग्रोथ चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कन्ट्रोल गर्नुपर्छ. मैले अघि पनि भनिसकेँ. किन भन्दाखेरि अब जति पपुलेसन ग्रोथ भयो त्यति नै नेचुरल रिसोर्सेसको कन्ज्युम्सन हाई हुन्छ. अनि पपुलेसन ग्रोथ भयो भन्दैमा नेचुरल रिसोर्सेस बढ्ने त होइन, पपुलेसन ग्रोथ सँगसँगै नेचुरल रिसोर्सेस इन्क्रिज हुने त होइन. त्यो कारणले गर्दाखेरि चाहिँ ऱ्यापिड पपुलेसन ग्रोथलाई घटायो भने चाहिँ कन्ज्युम्सन पनि त्यही अनुसारले घट्छ अनि त्यसपछि हाम्रो नेचुरल रिसोर्सेसलाई कन्जर्भ गर्न पनि सजिलो हुन्छ. अब भाइ बहिनीहरू यो त भयो मैले तिमीहरूलाई आज रिजनल ब्यालेन्स इन डेभलपमेन्टको बारेमा कुरा गरेँ. त्यस्तै गरी सस्टेनेबल डेभलपमेन्ट भनेको के हो, इम्पोर्टेन्स, अब्जेक्टिभ्स, प्रिन्सिपल्स र एप्लिकेसन्सको बारेमा कुरा गरेँ. त्यस्तै अब प्रिभियस क्लासमा पनि मैले तिमीहरूलाई चाहिँ पपुलेसन, इन्भाइरोमेन्टको एरियाजको बारेमा, विभिन्न सेक्टरहरूको बारेमा कुरा गरेँ. र युनिट 3 मा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यति नै हुन्. यिनै कुराहरू चाहिँ हामीले हाम्रो बुकमा चाहिँ दिएको छ भाइ बहिनीहरू. तिमीहरूले चाहिँ एक्सर्साइज एक्सर्साइज मैले भनिसकेको छु. हरेक युनिटको पछाडि चाहिँ तिमीहरूको चाहिँ यो एक्सर्साइजहरू प्र्याक्टिसको लागि दिएको छ. तिमीहरूले चाहिँ त्यही अनुसारले प्र्याक्टिस गर्नु. आजलाई चाहिँ यति नै भाइ बहिनीहरू. गो थ्रु द योर एक्सर्साइज. सी यु इन द नेक्स्ट क्लास एनदर युनिट 4. ओके, टिल देन बाई बाई स्टुडेन्ट्स.
अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।